खममाया गर्बुजाको दैनिकी केही वर्ष अघिसम्म घराइसी कामकाजमै सीमित थियो। घराइसी कामकाजबाट बचेको समय त्यत्तिकै खेर जान्थ्यो। तर अहिले खममाया गर्बुजालाई घरको कामधन्दा सकेपछि भ्याइ नभ्याइ छ। अल्लोको कपडा बुन्न पहिला सुरुमा चाहिँ मिरिक बाटी सरहरू आउनुभयो त, उहाँहरूले चाहिँ कपडाहरू बनाएको के बनाएको यस्तो अल्लोको कपडाहरू यसरी बनाइन्छ, यस्तो कपडाहरू हुन्छ, तपाईँहरूले तालिम लिनु चाहनुहुन्छ भने हामी तालिम दिन्छु भन्नुभयो। अनि त्यसपछि चाहिँ तालिमको माग भयो। अनि त्यसपछि कपडा बुन्ने यस्तो कपडा हुँदो रहेछ, यस्तो धागोहरू हुँदो रहेछ भन्ने चाहिँ उस भयो, सोच भयो। समूहलाई फाइदा त त्यही 8-10 लाखको कपडा बेचिन्छ भने चाहिँ त्यस्तै 4-5 लाख रुपियाँ चाहिँ समूहलाई फाइदा हुन्छ सर। अल्लुको यो कपडा बन्ने उद्योग खुलेसँगै महिलाको हातमा पैसा त परेको छ नै, त्यसभन्दा बढी घरमा समाजमा उनीहरूको सामाजिक हैसियत बढेको छ, जसले महिलाको आत्मबलमा समेत वृद्धि भएको छ। त्यत्तिकै खेर जाने समयको सदुपयोग भएको छ। महिलालाई समाजमा हेर्ने दृष्टिकोणमा समेत परिवर्तन आएको छ, जसले गर्दा उद्यमीमा थप काम गर्ने जोस र जाँगर बढेको छ। खुट्टा तान्ने त देरी हुँदैन सर, अब आफूले खुट्टा बलियोहरू टेकेपछि हुने रहेछ। त्यही भएर अब ऋण खोल्नलाई नि बाहिर जानु पर्दैन। ठुलो त पर्छ बहिनी, सानसानो के 500-600 चाहिँ आफैमा हुन्छ। अब धेरै कारण त बाहिरै जानुपर्छ, सबै भए पनि 300-400 यसो बिरामी हुँदा के अरे घरै हुने त यही कपडा बाटी हुन्छ सर। अल्लुको रेसाबाट कपडा बुन्न कम्ती गाह्रो छैन। जङ्गलबाट रेसा ल्याउने, त्यसलाई सफा गर्ने, पकाउने, कुट्ने, फेरि सफा गर्ने, त्यसको धागो बनाउने अनि कपडा बुन्ने, यी सबै कामको लागि निकै बढी शारीरिक श्रम र धैर्यता चाहिन्छ। विशेष त अल्लुको रेसादेखि धागो बनाउने चरण सबैभन्दा गाह्रो हो कपडा बुन्नभन्दा। यसैले धागो बनाउन थप तालिम र औजारको व्यवस्था भइदिए थप आय आर्जन गर्न सजिलो हुने भनाई उद्यमीहरूको रहेको छ। धागो बनाउँदाखेरि सबै त्यो यो हात हात सबै दुख्ने उर्ने गर्छ, मेसिन भए सजिलो हुन्छ गरे हात हात दुख्ने गर्छ। धागो त धागो बनाउने हिसाबले हेर्ने हो भनेपछि त दिनको 30 रुपियाँ पनि पर्दैन। त्यही मेसिन पाए यही मिडियमले कतै सबै सहयोग गरे जस्तै त्यस्तै मेसिनहरू ल्याइदिनु भयो भने सजिलो हुन्थ्यो होला। पहिला 200-400 खाँचो पर्दा पनि कसैले पत्याउँदैन थिए। घरको लोग्ने मानिसहरू पनि यो नहुने काम भनेर कपडा बुन्न जाँदा निरुत्साहित गर्थे। तर अहिले घरको काम भ्याइकन अल्लुको कपडा बुनेर 8-10 हजार घर बसी बसी आम्दानी गर्न थालेपछि परिवारको माया बढेको छ, समाजको हेर्ने दृष्टिकोणमा समेत परिवर्तन आएको छ। गाउँमा अल्लु बुने पनि, यसको बजार भने सहरी क्षेत्र र विदेशी पर्यटक नै हुन्। गाउँको सरसामानलाई बजारसम्म पुर्याउन लघु उद्यम विकास कार्यक्रमले बजार विस्तार गर्न सघाउ पुर्याएको छ। लघु उद्यमीले उत्पादन गरेका सामग्रीहरू संलग्न गरी स्वदेश तथा विदेशमा समेत पठाउँदै आएको यस्ता सौगात गृहका व्यवसायीहरू स्वयं लघु उद्यमी हुनु सौगात गृहको विशेषता हो। बिक्री भएका सामानको 75-80% सिधै ग्रामीण क्षेत्रका लघु उद्यमीसम्म पुग्नु यस्ता पसलका मुख्य विशेषता हुन्। हामी धेरै ग्रामीण क्षेत्रका दलित, महिला, जनजाति, पिछडिएका वर्गलाई लक्षित गरेर लागू गरेको कार्यक्रम अनुसार चाहिँ उत्पादन गरेको सामानलाई हामी थोरै थोरैबाट चाहिँ हामीलाई उद्यमी बनाउँदाखेरि नै सानोदेखि सुरु गर्ने र त्यसपछि बिस्तारै फस्टाउने भन्ने कुरा सिकाएका हुन्छौँ र हामी त्यही सिकेका छौँ। त्यसैले हामी चाहिँ एकैचोटि धेरै आम्दानी गर्ने र धेरै नाफा कमाउने हिसाबले होइन कि हामीले गर्दाखेरि हामीले यहाँ सामान चाहिँ बिक्री गरेर गाउँ स्तरको चाहिँ एकदम पछाडि परेका वर्गहरूसम्म चाहिँ उनीहरूले सुविधा पाओस् र उनीहरूले पनि आय आर्जन गर्न सकोस् भन्ने हिसाबले थोरै नाफा राखेर चाहिँ बिक्री गर्ने उद्देश्यले यो सौगात गृह सञ्चालन गरेको हो। 75% चाहिँ ग्रामीण क्षेत्रमा नै जान्छ यो सामानको बिक्री वितरण र यसमा चाहिँ मासिक रूपमा अहिले हामीले सञ्चालन गरेदेखि चाहिँ 2.5-3 लाखसम्मको चाहिँ कारोबार हुन्छ।
अस्ट्रेलियन सरकारको सहयोगमा उद्योग मन्त्रालय र युएनडिपीले कार्यान्वयन गरिरहेको लघु उद्यम विकास कार्यक्रमले एकातिर ग्रामीण क्षेत्रका गरिब दलित विपन्न र जनजातिलाई आय आर्जनतर्फ उन्मुख गराउँदै उद्यमी बनाएको छ भने अर्कोतर्फ उनीहरूको उत्पादनलाई बजारीकरण गर्न समेत सघाउ पुर्याएको छ। परम्परागत सिप र ज्ञानलाई परिमार्जित गर्दै त्यसलाई बजारसम्म पुर्याउने व्यवस्था भए अल्लोको यो कपडा उद्योग जस्तै घरेलु उद्योग स्थापनामा सघाउ पुग्नेछ। साथै ग्रामीण क्षेत्रमा रहेको आर्थिक अभावलाई कम गराउन र ग्रामीण रोजगारी सृजना गर्न सफल हुँदै गरिबी घटाउन मद्दत पुग्ने।